संघीयतामाथि प्रहार गर्ने पार्लियामेन्टका समितिहरूले तयार पारेर पठाएका विधेयकहरूलाई पनि अगाडि बढ्न नदिने, संघीयतालाई सुदृढ गर्नको निम्ति, प्रदेशहरूलाई बलियो बनाउनको निम्ति कर्मचारीको सरुवा बढुवादेखि समायोजनका सबै कामहरूलाई सहज बनाउनको निम्ति राज्य व्यवस्था समितिबाट तयार पारेर पठाइएको निजामती ऐन प्रधानमन्त्रीले नै जानी बुझी त्यसलाई रोकेर राख्ने बडो विचित्रको स्थिति बन्यो। त्यति नभएर पार्टीभित्र चलेका विवाद र बहसलाई बहाना बनाएर जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने प्रतिनिधि सभालाई विघटन गर्ने जस्ता निरङ्कुश कदमहरू देख्नु पर्यो, बडो अनौठो भयो। चाडपर्वको सन्दर्भमा शुभकामना आदान प्रदान पनि गर्दैछौँ, तर फेरि के कुरा हेक्का राख्नु जरुरी छ भने षड्यन्त्र चाहिँ सकियो, अब हामी पुरै विजयी भइसक्यौँ भन्न सक्ने स्थिति अझै पनि छैन। यो गठबन्धन तोड्नको लागि अनेक षड्यन्त्र र हतगण्डाहरू अप्नाइराखिएकै छ। फेरि पनि प्रतिक्रियावादी गठबन्धन बनाउने कसरत चलिराखेकै छ। यो गठबन्धनभित्र अलिकति कमजोर को छ वैचारिक राजनीतिक रूपले या अन्य राजनीतिक स्वार्थको हिसाबले त्यसको खोजी भइ नै राखेको छ। यहाँभित्र अर्को त्यस्तो निरङ्कुश प्रवृत्तिको कोही मान्छे भेटिन्छ कि र त्यसलाई प्रयोग गर्न सकिन्छ कि भन्ने कसरत भइ नै राखेको छ। वैदेशिक प्रतिक्रियावादीहरूको त्यो पक्ष जसले नेपालको यो परिवर्तनलाई रुचाएको छैन, यो संविधानलाई रुचाएको छैन, ती शक्तिहरू पनि कहीँ न कहीँ यो गठबन्धन कमजोर पार्ने उपायहरूको खोजीमा छन्। त्यसकारण कर्मचारी साथीहरू, तपाईँ हामी सबै अहिले पनि भिजिलेन्ट रहिराख्नुपर्ने, हामीले आँखा खुलाइराख्नुपर्ने, कान खुलाइराख्नुपर्ने, कहाँ कति बेला कसले के गर्छ भन्ने कुरालाई हेक्का राख्नै पर्ने स्थिति छ। अहिले तपाईँ हामीले देखिराखेका छौँ न्यायालय सम्बन्धी विवाद जसरी देखा परेको छ, या प्रतिक्रियावादी गठबन्धन बनाउने र मैले त दुई चार दिन अगाडि मात्रै सुने, अब म त कहिल्यै पनि गणतन्त्रवादी थिइनँ र मलाई गणतन्त्र मन परेकै छैन भनेर पूर्व प्रधानमन्त्री भर्खरै गएका प्रधानमन्त्रीले बोलेको कुरा आएको छ भने स्थिति अहिले पनि हामी रिल्याक्स गर्ने ठाउँमा चाहिँ छैनौँ। यहाँको कोही पनि बुद्धिजीवी र तर्कशास्त्रीले या कानुन वेत्ता कसैले पनि भन्न सक्दैन कि हामीले गरेको कारवाही अवैध थियो, गलत थियो। झन्डै 70% उनी नसचिएपछि गरेको कारवाही थियो त्यो। निर्वाचन आयोगले आँखा चिम्लेर त्यसलाई सदर गरिदिनु पर्थ्यो, गर्नै पर्थ्यो, त्यो संविधान अनुसार, ऐन अनुसार, परम्परा अनुसार गर्नै पर्ने थियो, गरेन, गरेन, रोकिराख्यो। यदि त्यो गरिदिएको भए, गर्नै पर्ने काम थियो, गरेको भए अहिले यो कथित एमाले गुट केपी गुटको रूपमा जो छ त्यो चाहिँ रहने थिएन, नेपालमा पार्टीको हैसियत रहँदैन थियो, उसको सिद्धिन्थ्यो। तर ठुलो प्रतिक्रियावादी सेटिङभित्रबाट त्यसलाई त्यो दिन चाहिँ यो पार्टीलाई विभाजित गरियो, जुन दिन पार्लियामेन्टभित्र बहुमत सांसदहरूले हस्ताक्षर गरेर उनलाई दल नेताबाट पनि हटाइयो र त्यो बैठकको सर्वसम्मतले मलाई दल नेता निर्वाचित गर्यो, त्यो कागज लिएर हामी सचिवालयमा गयौँ, संसद सचिवालयमा दर्ता गरेर बाहिर निक्लिँदा पार्टी दुईटा भएको घोषणा गरियो। त्यही दिन भने नेपालमा राजनीतिक षड्यन्त्र कसरी हुँदो रहेछ, सेटिङ कसरी हुँदो रहेछ भन्ने त देखिएकै छ। त्यसकारण यो पटक हामी रिल्याक्स गर्नेमा छैनौँ। म तपाईँहरूलाई पनि, तपाईँहरू पनि कोही नै रिल्याक्स चाहिँ नगर्नु होला, रिल्याक्स चाहिँ खतरा हुने रहेछ जनताको लागि, भिजिलेन्ट हुनु नै चाहिँ सही रहेछ। तपाईँ हामीले थाहा पाइहाल्यौँ निर्वाचन आयोगले निर्वाचन, अब राष्ट्रिय सभाको निर्वाचन सबभन्दा पहिला 19 जनाको निर्वाचन हुँदैछ, त्यसपछि स्थानीय निर्वाचनको कुरा छ, त्यसपछि प्रदेश सङ्घको निर्वाचन, यद्यपि
निर्वाचन प्रक्रिया कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल राजनीतिक तहमा चलिराखेको छ र निर्वाचन आयोगसँग पनि राजनीतिक नेतृत्वको छलफल अझ पूरा हुन बाँकी नै छ। यसमा एउटा त सक्यो भने सबभन्दा राम्रो राज्यलाई कम भार पर्ने जनतालाई कम दुःख हुने भनेको तिनै तहको निर्वाचन एकैचोटि गर्ने चरण बरु क्षेत्र प्रदेश अनुसार चरण चरण गरेर गर्ने तीन चरण गर्ने काउन्टिङ चाहिँ एकैचोटि गर्ने गर्यो भने चाहिँ त्यो धेरै चलखेल षड्यन्त्र पनि हुन नपाउने चाहिँ धेरै आर्थिक बोझ पनि राज्यको कम हुने राजनीतिक दलहरूलाई पनि सजिलो हुने हो कि भन्ने एउटा विचार छ भने अर्को चाहिँ होइन तिनटैको गर्दा टेक्निकल्ली गाह्रो पर्छ कि भन्ने तर्क छ र पहिला सङ्घको निर्वाचन गर्ने अनि त्यसपछि स्थानीय तहको गर्ने कि भन्ने विचार पनि छ। यो दुईटा विचारको बिचमा छलफल चलिरहेको छ। एक्सक्लुसिभ इन्टरभ्यू रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।